रोमान्समा त खासै गाह्रो भएन, तपाईँ पहिले पनि रोमान्स गरिराख्नु भएको मान्छे होइन, प्रेमै परेर टिकटकमा भन्नु टिकटकमा होइन रियल लाइफमै पनि हो नि त होइन। लभ सिक्वेन्सहरू छ त्यो भिडियोमा है, त्यतिखेर चाहिँ रमाइलो लाग्यो होइन, अब रुनु पर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ गाह्रो लाग्यो, त्यही पनि स्पेसली राति रुँदा त झन् झन् गाह्रो थियो। दर्शकहरूले त हेर्नुहुन्छ अवश्य पनि, माया गर्नुहुन्छ गर्नु न भन्ने त उहाँको हातको कुरा छ। थ्याङ्क यू सो मच है हजुरको कारणले गर्दा यति धेरै मान्छेहरूले चिन्ने बन्यो है, गुनासो केही छैन। म अहिले पुरानो यादमा बाँच्नुभन्दा पनि म अब अहिले चाहिँ आफ्नो अगाडिको दिन कसरी बिताउने भने, कुनै युवतीहरू अब तिम्रो विगत जस्तो भयो भनेर होइन सकियो अब तिमीलाई म साथ दिन्छु होइन तिम्रो विगतलाई बिर्स त्यस्तो भन्ने कोही आएको छैन अहिले सर? एक दिन न एक दिन त मान्छेले विवाह गर्नै पर्छ, किनकि जीवन अपुरो नै हुन्छ यदि बिहे गरिएन भने। के छ तपाईँ विवाह नगरिक अन्य केटो बस्ने संसार कि राम्री ठान्थे तिमीलाई भाग्य मानिरहेछु भन्थे आफूलाई। के तपाईँ जापान तथा कोरिया जान चाहनुहुन्छ? यदि जान इच्छुक हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। झापाको बुधबारे पुलचोक र वृत्तामोट अदुवा पुल पूर्व हाइवे उत्तरपट्टि रहेको मोभी इन्स्टिच्युटमा दक्ष प्रशिक्षकहरूद्वारा प्रशिक्षण गराइन्छ। हाम्रा विशेषताहरू दक्ष तथा अनुभवी शिक्षकहरूद्वारा अध्यापन गराइने, टाढाबाट आउने विद्यार्थीहरूको लागि होस्टलको व्यवस्था, शान्त तथा सुरक्षित वातावरणमा प्रशिक्षण गराइने, साथै जापानका लागि स्टुडेन्ट एप्लिकेसन फर्म पनि भरिन्छ। प्रोप्राइटर मोहन सिंह लिङ्कडेन, मोबाइल नम्बर 9809420234, 9816694920। नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँलाई र हामीसँग विजय पुन मगर हुनुहुन्छ, तपाईँहरूले चिन्नु भएकै हो। उहाँ पछिल्लो समय टिकटकबाट एकदमै चर्चित हुनुहुन्छ, पत्थरको मोटो यहाँहरूलाई थाहा नै छ र उहाँको म्युजिक भिडियो पनि सुटिङ सकिएको छ र यो म्युजिक भिडियो कस्तो बनेको छ र अहिलेको अवस्थामा के गर्दै हुनुहुन्छ विजयजी, यी विविध विषयमा उहाँसँग हामी कुराकानी गर्दैछौँ। म उहाँलाई स्वागत गर्छु, तपाईँलाई स्वागत छ विजयजी। हजुर धन्यवाद। अनि कसरी बित्दैछन् तपाईँको दिनहरू भनिदिनुहोस् न। कसरी बित्दैन, अब सुटिङमै बिजी भयो अस्ति न त होइन, यो हजुर सुटिङको तयारी गर्नु पऱ्यो अनि अहिले चाहिँ अब त्यही खै कहाँ कहाँ कहिले कता जानु पर्छ, कहिले कसले बोलाउनु हुन्छ होइन, मिटिङको लागि भेट्नको लागि अब भेटघाटमै दिनहरू गइरहेको छ अहिले चाहिँ। पछिल्लो समय तपाईँको चर्चा परिचर्चा निकै बढेको छ होइन त, माया गरिरहेको भन्छ सबैजनाले, धेरै ठाउँ इन्टरभ्यूहरू पनि हामीले देख्न सक्छौँ तपाईँको होइन। कति भइसक्यो अहिलेसम्म याद छ? छैन नि याद त्यति छ भाइ, धेरै खालको इन्टरभ्यू पनि होइन, तपाईँको एक खालको मात्रै छैन, धेरै प्रकारको इन्टरभ्यूहरू हामी देख्न सक्छौँ हजुर होइन त। जस्तो अब म्युजिक भिडियोको बारेमा कुरा गरौँ, कति दिन भयो सुटिङ सकिएको? सुटिङ दुई दिन भयो। कसले डिरेक्सन गर्नुभएको थियो यसमा? हाम्रो विक्रम चौहानजीले गर्नुभएको छ, एकदमै राम्रो भर्सटाइल डिरेक्टर भन्छु म चाहिँ, सबै प्रकारले गीतहरूलाई डिरेक्ट गर्न सक्ने मान्छे डिरेक्टर चौहानले गर्नुभएको छ। त्यसमा चाहिँ हामी कसलाई देख्न सक्छौँ पर्दा चाहिँ? एज अ फिमेल आर्टिस्ट पत्थरको मुटु वाली चाहिँ गीता ढुङ्गानालाई देख्न सक्छौँ त्यो रूपमा, अनि पछि पत्थरको मुटु भन्ने चाहिँ मै नै भइहालेँ, अनि पछि त्यही पत्थरको मुटुमा अरू लगभग एक दुई तिन चार पाँच छजना कास्टहरू हुनुहुन्छ, सबैजनाले देख्न पाउँछौँ छ छजनालाई। भनेपछि हिजोको दिनमा तपाईँले प्रेमिकाबाट धोका पाएर निस्केको डायलग यति शक्तिशाली बन्यो, आज हरेक दर्शकको अब आँखा आँखामा नजरमा पुग्ने भयो होइन, र यो गीत म्युजिक भिडियो बनिसक्यो, तपाईँलाई कस्तो लागिरहेछ अहिले त्यो डायलग यति हिट भएर एउटा गीत भन्दाखेरि? एकदमै खुसी लागिरहेको छ होइन, सबैले माया गर्नुभएको छ, स्पेसली त्यही नै हो मेरो लागि सबैभन्दा ठुलो कुरा त, र एउटाले चिनेन एउटाले बिर्स्यो तर लाखौँजनाले चिन्नुभयो, लाखौँजनाले माया गर्नुभयो, त्यो एउटाले माया गरेन तर यहाँ धेरै हुनुहुन्छ माया गर्ने, तपाईँहरूको माया तपाईँहरूको साथलाई लिएर बाँचिरहेको छु अहिले, त्यही नै हो। जस्तो अब त्यो सुटिङकै दिनको कुरा गरौँ होइन, कस्तो भएको थियो त्यो दिन, कति समय लागेको थियो सुटिङ सकेन? बिहान छ सात बजीदेखि स्टार्ट गरेको, त्यही रातिको अर्को दिन बिहान भनौँ न 3-4 बजेसम्म सुटिङ भयो। रातभरि भयो? रातभरि भयो नि। कतिको गाह्रो भएको थियो? गाह्रो त अब चिसोमा होइन, गर्मी दिन भएको भए त्यति गाह्रो नहुने, तर गर्मी दिन
त्यस्तो खै बाहिर सुटिङ गर्दा पनि होइन नर्मली भेस्टै लगाएर गर्दा पनि केही फरक पर्दैन, तर जाडो दिनमा त बाहिर भेस्ट लगाएर उभिँदा त अनि सर्ट लगाएर उभिँदा त अनि साह्रै गाह्रो भयो त्यतिखेर। कुन ठाउँमा भएको थियो सुटिङ चाहिँ? सुटिङहरू यही हाम्रै भद्रपुर, सरी भद्रकाली मन्दिर है, भद्रकाली मन्दिरमा भएको थियो स्टार्टिङ चाहिँ, इन्डिङ चाहिँ हाम्रो चोबारको एउटा रिसोर्ट छ क्या, त्यहाँ त्यही भएको थियो। त्यो दिनको सबैभन्दा रमाइलो पक्ष अथवा रमाइलो लागेको क्षण चाहिँ कुन हो र सबैभन्दा नरमाइलो अलि अप्ठ्यारो लागेको क्षण केही छ तपाईँको त्यो दिनको? रमाइलो लागेको स्मरण गर्नु, स्मरण गर्दाखेरि चाहिँ त्यतिखेर अब जति पनि लभ सिक्वेन्सहरू छ त्यो भिडियोमा है, त्यतिखेर चाहिँ रमाइलो लाग्यो होइन। अब रुनु पर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ गाह्रो लाग्यो, त्यो पनि स्पेसली राति रुँदा त झन् झन् गाह्रो, त्यो भेस्टमा मात्र रुँदाखेरि त साह्रै गाह्रो भइरहेको थियो त्यो सिनमा। रोमान्समा त खासै गाह्रो भएन, तपाईँ पहिले पनि रोमान्स गरिराख्नु भएको मान्छे होइन, प्रेमै परेन टिकटकमा भन्नु, टिकटकमा होइन रियल लाइफमै पनि हो नि त होइन, रियल लाइफमा त खासै गाह्रो भएन त्यस्तो लाग्छ। लभ सिक्वेन्समा कस्तो सिनहरू छ भन्ने कुरामा डिपेन्ड हुन्छ, जस्ट नर्मल सिनहरू थियो, जस्ट खाना खुवाएको, हिँडेको, डुलेको, अनि यसो पसलहरूमा गएको होइन, गार्डनमा बसेको टाइपको थियो, इजी भयो। रुँदाखेरि चाहिँ अब कराउनु पर्ने, आँसुमा आँखामा आँसु ल्याउनु पर्ने, गाह्रो नै भयो त्यतिखेर। भनेपछि त्यो रुँदाको पलमा चाहिँ एकदमै तपाईँको पूर्व प्रेमीको याद आइरहेको थियो होला है? त्यो सम्झेरै त्यो रुनु पऱ्यो नि त होइन, बल्ल फिल आउँछ नि त। अहिलेको जो तपाईँको फिमेल आर्टिस्ट हुनुहुन्थ्यो उहाँलाई चाहिँ उहाँकै एउटा भनौँ न झल्को देख्नुपर्ने अवस्था होला होइन? हजुर, कस्तो हुन्थ्यो त त्यस बेला तपाईँलाई? कस्तो हुने र जस्ट अब कहिले भिडियो बनला र अब दर्शकहरूले त हेर्नुहुन्छ अवश्य पनि, माया गर्नुहुन्छ गर्नुहुन्न भन्ने त उहाँको हातको कुरा छ, तर त्यसले चाहिँ हेरोस् है भन्ने इच्छा छ फेरि। अब यो कहिले चाहिँ हुन्छ, सार्वजनिक हुँदैछ यो सुटिङ भइसक्यो? हामीले त खासमा 17-18 गते नै अब रिलिज गर्ने सोचमा थियौँ म चाहिँ स्पेसली होइन, तर फेरि पछि मैले सोचेँ जुन दाईले मलाई यहाँ पठाएको, जुन दाईको कारणले गर्दा म यहाँ आएको छु होइन, नवीन ओली दाई उहाँको उता बुवा बित्नु भएको छ होइन, उता बुवा बित्नु भएको छ, अब यता भैँकै कारणले गर्दा गीत बनिरहेको छ, भनेपछि अब उहाँ बुवा बित्दाखेरि मैले यता गीत रिलिज गरौँ, त्यो अलिकति मलाई मनले मेरो मनले मानेन र मलाई त्यो शोभा पनि दिँदैन होइन, र एकदमै त्यो कुरामा म दुःखी पनि छु होइन, र उता दाई नवीन दाईको उता 13 दिन बुवा बितेको 13 दिन पुगेर चोखिनुहुन्छ होइन, अनि बल्ल यता गीत रिलिज गर्ने भनेर त्यो सोचेर हामीले सुटिङ हामीले रिलिज डेट अलिकति लम्बा आएको छ नि त्यति मात्रै हो। अब गीत त तयार भइसक्यो, म्युजिक भिडियो पनि रेडी भइसकेको छ होइन, के भन्नुहुन्छ तपाईँको? अब हुन त नाम त लिनु भएको छैन अहिलेसम्म होइन पूर्व प्रेमीको, आज त्यो कारणले आज तपाईँको गीत रेकर्ड भएर आज त्यो भिडियो पनि तयार भयो, के भन्नुहुन्छ उहाँलाई? उहाँलाई केही भन्दैन, थ्याङ्क यू सो मच है हजुरको कारणले गर्दा यति धेरै मान्छेहरूले चिन्ने बने है, गुनासो केही छैन, पहिला पनि थिएन अहिले पनि छैन भोलिको दिनमा पनि रहँदैन, जस्ट यो सुखमा त्यो साथै भइदिएको भए झन् राम्रो हुन्थ्यो त्यति मात्रै हो। अरू कोही नयाँ जीवनसाथी रोज्ने अब त त्यही पुरानै यादमा मात्रै बाँच्न त गाह्रो हुन्छ, त्यस्तो सोच छैन? अब त्यस्तो छैन, म अहिले पुरानो यादमा बाँच्नु भन्दा पनि म अब अहिले चाहिँ आफ्नो अगाडिको दिन कसरी बिताउने भन्ने त्यो सोचमा बाँचिरहेको छु होइन, पुरानो याद भन्ने कुरा त मनमा रहिरहन्छ, अब त्यसलाई सम्झेर चाहिँ बाँचिन्न होइन, त्यो त कुनैमा रखिन्छ, कुनै बेलामा जससँग भएको बेलामा याद आउँछ, त्यति मात्रै भुलाउन चाहिँ सकिन्न त्यो जति गरे पनि होइन, अनि अब भोलिको दिन मेरो कसरी कट्छ कसरी बिताउने त्यो कुरालाई लिएर बसिरहेको हुन्छु म प्रायः त, अब यो नयाँ जीवन कसैलाई नयाँ कसैलाई लिएर आउने त्यो चाहिँ अहिलेसम्म सोचेको छैन, अहिले म यत्तिकै ठिक छु, यत्तिकै खुसी भइरहेको छु, यत्तिकै म आफू हाँसिरहेको छु, त्यही भएर नयाँ ल्याउने सोच गरेको छैन केही पनि। ओके, जस्तो अहिले त विजयजीलाई धेरैले चिन्छन् होइन, अब तपाईँलाई धेरैले चिन्छ अहिले त, र जस्तो अहिलेको अवस्थामा तपाईँलाई जुन तपाईँको कहानी बुझेर कथा बुझेर होइन तपाईँको पीडाहरू बुझेर तपाईँलाई सान्त्वना दिने कस्तो कस्तो व्यक्तिहरू आएको छन्? यस्तो धेरै हुनुहुन्छ, अब दाईहरू हुनुहुन्छ, साथीहरू छ होइन, दिदीहरू हुनुहुन्छ आफ्नो, सबैले सपोर्ट गर्नुहुन्छ, पहिलाको दिन सम्झेर बस्नुहुन्न, अब तिमी अब नयाँ लाइफ स्टार्ट गर्नु पऱ्यो, नयाँ तरिकाले बाँच्नु पऱ्यो अनि त्यो भन्नुहुन्छ, खुसी लाग्छ उहाँहरूको सपोर्ट देख्दाखेरि पनि, अनि अब यस्तो रोएको भिडियोहरू बनाउनुहुन्न भन्नुहुन्छ, तर पनि अब म मेरो मनमा के छ भने म जुन कारणले मलाई क्लिक भएको हो, जुन कारणले गर्दा म सबैको अगाडि चिनेको त्यो भिडियो बनाउन किन छोडौँ त म
भनेर त्यो सोचले चाहिँ मैले बनाइरहेको हुन्छु टाइम टाइममा चाहिँ होइन। र अहिले चाहिँ काठमाडौँदेखि चाहिँ अलिकति कम गरेको छु आफ्नो रियल कन्टेन्ट हाल्नको लागि। अब यहाँ त्यस्तो माहौल छैन नि, यहाँ त कतै मान्छे मात्रै हुन्छ, आफ्नो मेरो याद फेरि कराएर बोल्ने खालको रुने खालको मात्रै छ त्यस्तरी। त्यही भएर यो माहौल बनेको छैन र बनाउनु पाएको छैन टिकटक। जस्तो विजयजी, कुनै युवतीहरू अब तिम्रो विगत जस्तो भयो भनेर होइन, सकियो अब तिमीलाई म साथ दिन्छु होइन, तिम्रो विगतलाई बिर्स, त्यस्तो भन्ने कोही आएको छैन अहिले? त्यस्तो त धेरै थियो, धेरैले म्यासेज गर्यो अहिले अहिले पछाडि आएँ। म छु त्यस्तो, तपाईँको आँसु पुदिने पनि म छु भन्ने पनि आएँ। तर मैले फेरि मैले आफ्नै आफ्नो माया त सम्हाल्न सकिनँ, उसले मलाई दिएको माया मैले के सम्हाल्न सकुला। आफ्नो मन सन्तुष्टिको लागि त्यो केटीलाई मैले आफ्नो लाइफमा ल्याएर किन आफ्नो बिगार उसको पनि लाइफलाई बिगार्ने मैले होइन। त्यही भएर मैले उस त्यस्तो म्यासेजहरूलाई म जस्ट भन्छु, मैले एउटै कुरा गर्छु, मैले मेरै माया जसलाई मैले तिन वर्ष माया गरेँ त्यसलाई त मैले सम्हाल्न सकिनँ, त्योलाई त मैले आफूसँग राख्न सकिनँ, त्यो त छुटेर गयो भनेपछि अब नयाँ आउनेलाई मैले कसरी सम्हाल्न सकुला। एक दिन त मान्छेले विवाह गर्नै पर्छ, किनकि जीवन अपुरो नै हुन्छ यदि बिहे गरिएन भने। के छ तपाईँ विवाह नगरी अन्य केटो बस्ने तपाईँको सोच जस्तो देखियो यसरी बुझ्दा त? त्यस्तो त होइन नि पक्कै, भोलिको दिन भोलि कसले देखाएको छ र होइन। मैले अहिले गर्दैन भनेर मेरो भोलि हुन पनि सक्छ, मैले अहिले गर्छु भनेर भोलि नहुन पनि सक्छ होइन। त्यही भएर भोलि कसले देखाएको छ र अब त्यो भोलि नै थाहा हुन्छ, भोलिको दिनमा के हुन्छ कस्तो। एक्लै जीवन त गाह्रो नै हुन्छ घटाउन, के भन्नुहुन्छ तपाईँ? हो, बुढेसकालमा गाह्रो हुन्छ, गाह्रो हुन्न, बुढेसकालमा गाह्रो हुन्छ होइन। ओके, जस्तो विजयजीमा त अब अरू धेरै क्षमताहरू छ है, तपाईँ एउटा राम्रो एक्टिङ गर्ने व्यक्ति मात्र होइन, तपाईँ गीत पनि अत्याधिक राम्रो गाउनुहुन्छ। आज चाहिँ आजको यो प्रोग्राममा चाहिँ तपाईँले छोटो गीत गाएर पनि सुनाइदिनुहोस् न। मलाई सबै गीतहरू मनपर्छ र एउटा गीत छ हाम्रो डम्बर नेपालीको, त्यो गीत सुनाउँछु है। हुन्छ। संसार की राम्री ठान्थे तिमीलाई, भाग्य मानिरहेछु भन्थे आफूलाई, माया गर्छौ म भन्दा धेरै उसलाई, दुईजना मध्ये रोज्छौ तिमी कसलाई, के छाड उसलाई कि मार मलाई, के छाड उसलाई कि मार मलाई, मुटुको टुक्रा ठान्थे तिमीलाई, जीवन साथी मेरो भन्थे तिमीलाई, मेरो माया तिमीलाई भएछ सस्तो, म भन्दा राम्रो अर्को पायो कस्तो, माया गर्छौ म भन्दा धेरै उसलाई, दुईजना मध्ये रोज्छौ तिमी कसलाई, के छाड उसलाई कि मार मलाई। वाह वाह, एकदमै राम्रो गीत गाएर सुनाइदिनु भयो है। अब हामी अन्त्यमा छौँ, अन्त्यमा तपाईँको नयाँ कुनै डायलगहरू फेरि सृजना भयो कि छैन? आजभोलि त्यस्तो डायलगतिर त म गएको छैन होइन, अब त्यो डायलगहरू मैले बनाएर त राखिरहेको छु, तर मेरो गीत रिलिज भएपछि चाहिँ मैले त्यो कन्टेन्टको लागि त्यो म्याचमा गराउनुको लागि चाहिँ डायलगहरू राखिरहेको छु। अहिले नजाओस् होइन। त्यसो भए अन्त्यमा के भन्नुहुन्छ सम्पूर्ण दर्शक महानुभावहरूलाई, जति पनि अब तपाईँको फ्यानहरू हुन्छ, अहिले फलोवर्सहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ? अन्त्यमा म सबैहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँहरूको कारणले, तपाईँहरूको माया सपोर्टले गर्दा गीत सुटिङ समेत भइएको छ। अब रिलिजको लागि किन यति टाइम लागेको भनेर सोच्नु भएको होला है, अब जसले मलाई यहाँ पठाउनु भएको छ, जसको यो कारणले मेरो पत्रको मुटु गीत बन्दैछ, नवीन ओली दाई, उहाँको बुवाको निधन भएको छ है, बिचरा उहाँ शोकमा हुनुहुन्छ है। त्यही भएर म उता दाई चाहिँ त्यस्तो अवस्थामा म चाहिँ यहाँ गीत रिलिज गर्न पनि मेरो मनले मानिरहेको छैन, अनि उता बुवा बितेको 13 दिन पुगेर जब दाईहरू चोखिनुहुन्छ, नवीन दाईहरू जब चोखिनुहुन्छ, अनि बल्ल मात्रै गीत रिलिज गर्ने भनेर मैले त्यो डिसिजन लिएको हो। त्यो कुरालाई तपाईँहरूले पनि बुझिदिनु होला, किनभने सबैकोलाई त्यो एक परि आउने कुरा हो यो चाहिँ होइन। त्यही भएर अहिले चाहिँ म त्यस्तो प्रब्लममा छु, त्यही भएर मात्रै यो गीतको लागि अलिक ढिलो भइरहेको छ। सबैजनाले बुझिदिनु होला, माया गरिदिनु होला, र अब धेरै चाहिँ धेरै अब त्यही 6-7 दिनभित्रमा हामीले गीतलाई रिलिज गर्नेछौँ, त्यो कुरालाई बुझिदिनु होला। थ्याङ्क यू सो मच र माया गर्नु होला। हस् विजयजी, धेरै धेरै धन्यवाद तपाईँलाई, थ्याङ्क यू सो मच समयको लागि। थ्याङ्क यू सो मच।